Hello, good morning, student. My name is Ajay Kumar Mandal. सबैजना घरमा बस्नु होला र हेल्दी बस्नु होला. Today's topic is concept of number. नम्बर को बारेमा हामी केही सिकाउन गइरहेछौँ हैन. नम्बर को बारेमा. नम्बर सिस्टम को के इंट्रोडक्सन छ. इंट्रोडक्सन. फर्स्ट मा हिन्दू अरेबिक नम्बर. हिन्दू अरेबिक नम्बर. अरेबिक नम्बर. हिन्दू अरेबिक नम्बर एक्जाम्पल हामीले दिन चाहन्छौँ. हिन्दू अरेबिक नम्बर वास्तवमा कस्तो हुन्छ भने यसरी 1 2 3 4 5 6 7 etc इत्यादि. त्यस्तै गरेर हिन्दू अरेबिक नम्बर हामीले यसरी पनि बुझ्न सक्छौँ कि यसलाई हामी हिन्दू अरेबिक नम्बर भन्छौँ. त्यस्तै सेकेन्डमा छ रोमन नम्बर. रोमन नम्बर. रोमन नम्बर. रोमन नम्बरको एक्जाम्पल हामी लियौँ. रोमन नम्बर कस्तो हुन्छ भने एउटा आई भनेको 1, त्यस्तै गरेर डबल आई भनेको 2, त्रिपटा आई भनेको 3, आई भनेको 4, डी भनेको 5, त्यस्तै धेरै हुन्छ etc. अर्कोमा हामीले भन्छौँ इन्ट्रोडक्सनमा हिन्दू अरेबिक नम्बर, रोमन नम्बर, त्यसपछि हुन्छ देवनागरी नम्बर. देवनागरी नम्बरलाई हामीले देवनागरी नम्बर. देवनागरी नम्बर. देवनागरी नम्बर नेपालीमा 1 2 3 यसरी नै लेख्न सकिन्छ. 1 2 3 4 5 6 7 etc. यानी कि यो हो नम्बर भयो. 3 टाइप्स अफ नम्बर. हिन्दू अरेबिक नम्बर, रोमन नम्बर, देवनागरी नम्बर. अनि त्यो तिनटैकोमा फरक गरेर चिनाइदिन्छु. त्यसपछि अब हाम्रो पालो छ कि दुई नम्बरहरुमा हामीले कमा कसरी राख्ने. कमा. use of comma. use of comma. अब कमाको प्रयोग हामी कसरी गर्ने. त कमाको प्रयोग हामीले टु टाइप्सले गर्न सकिन्छ हैन. फर्स्ट टाइप्स 1 according to नेपाली सिस्टम. नेपाली सिस्टम अनुसार हामीले कमा कसरी राख्न सक्छौं. कुनै नम्बर छ यहाँ अब यसमा हामीले कमाको कुन ठाउँमा राख्नु हैन. यसमा सबभन्दा पहिला राइट साइडबाट यो साइडको भयो लेफ्ट, यो साइडको राइट. राइट साइडबाट हामीले पहिला तीनवटा नम्बरलाई छाडेर कमा हाल्छौं. यानी कि काउन्ट गरेर 1 2 3 1 2 3 यहाँ कमाउनु छ. त्यसपछि नेपाली सिस्टममा फर्स्टमा 3 वटा नम्बर, त्यसपछि दुईवटा नम्बरलाई छाडेर प्रत्येक नम्बर दुईवटालाई छाडेर कमा हाल्न सकिन्छ. यानी कि 1 2 यहाँ कमाउने, त्यसपछि 1 2 यहाँ कमाउने, फेरि 1 2 अरु नम्बरसँग त्यस्तै गरेर हामीले राख्न सक्छौं. यानी कि फर्स्टमा 3 वटा, त्यसपछि दुईवटा गरेर कमा हाल्न सकिन्छ. त्यस्तै गरेर अर्को टाइप्स हुन्छ यसको टाइप्स 2. मा हुन्छ according to international system. International system. इंटरनेशनल सिस्टम अनुसार हामीले कसरी कमा राख्ने त. त्यस्तै गरेर हामी फेरि एउटा नम्बर कुनै लियौं 4 5 3 कुनै पनि नम्बर छ. यसमा नेपाली सिस्टममा फर्स्टमा 3 वटा नम्बर, पछि त्यसपछि दुईवटा गरेर राख्नु पर्छ. तर यसमा के छ भने प्रत्येकमा 3 वटा पछि नै कमा हाल्नु पर्छ. इन्टरनेशनल सिस्टममा हामीले यताबाट काउन्ट गरौँ 1 2 3 यहाँ कमा हाल्यो. त्यसपछि फेरि 3 वटालाई काउन्ट गर्नु
यसलाई छाडेर 1 2 3 यहाँ कमा हाल्ने 3 1 2 3 त्यसरी नै इन्टरनेसनल सिस्टममा प्रत्येक 3 3 वटा नम्बरलाई छाडेर कमा हाल्नु पर्छ त्यस्तै अर्को अब हामीले बुझ्नुपर्छ के त जस्तै केसमा छ 4 4 को प्लेस के छ प्लेस भ्यालु के छ त्यसको बारेमा हामी केही चर्चा गर्छौं place and place value place and place value the place र place value मा के फरक छ हैन डिफरेन्स बिट्विन place and place value तो place भनेको ठाउँ यानी कि आफ्नो आफ्नो ठाउँमा त सबै नम्बर हुन्छ नि त्यसैले यहाँ हाम्रो place र place value सबभन्दा फर्स्टमा हामी एउटा नम्बर कुन राखौ हामी राइट साइडबाट जहिले पनि राइट साइडबाट नै हामी वर्क गर्छौं फर्स्टमा यसलाई गर्छौं हामी के ones त्यस्तै गरेर सेकेन्डलाई भन्ने tens यो थर्ड नम्बरलाई भन्ने 100 त्यस्तै यसलाई भन्ने 1000 यसलाई 10,000 10,000s यसलाई भन्ने lakhs lakh यसरी भयो एलएसी लाख दुईटै लेख्न सकिन्छ त्यस्तै फेरि छ 10 लाख अनि लास्ट नम्बर भयो करोड त्यसरी हामीले पढ्न सक्छौं फर्स्टको नम्बर भयो त्यसरी ones tens hundreds thousand 10,000 लाख 10 लाख करोड त्यसरी गरेर हामीले पढ्न सक्छौं अब यसैमा भनेको रहन्छ राइट द यही नम्बरमा भन्छ हैन राइट द प्लेस भ्यालु अफ अन्डरलाइन डिजिट अन्डरलाइन गरेको हुन्छ त्यो डिजिटको मतलब त्यो प्लेस भ्यालु के छ हैन यसरी भनेको रहन्छ नाउ राइट द प्लेस एन्ड प्लेस भ्यालु अफ अन्डरलाइन डिजिट यसरी रूपमा दिएको हुन्छ या त यहाँ भनेको हुन्छ राइट द प्लेस एन्ड प्लेस भ्यालु अफ सर्कल डिजिट नत्र कर्डेड डिजिट के भनेको हुन्छ हामीले एउटा त्यो सिम्बलको लागि अन्डरलाइन गरेको छौं हैन अन्डरलाइन अब यसमा हामीले त एक्जाम्पल लिन्छौं के भने 5 6 7 2 0 4 कुनै पनि त्यो नम्बर छ यसमा कुनै एउटा नम्बरलाई अन्डरलाइन गर्नु 7 लाई अन्डरलाइन गरेको छ यसमा दुईवटा कुरा आउँछ मैले भन्छु न प्लेस एन्ड प्लेस भ्यालु दुईवटा कुरा सबभन्दा पहिला अन्डरलाइन गरेको नम्बर त 7 छ हैन यहाँ हामीले चाहिँ के place value दुईवटा कुरा प्लेस अनि प्लेस भ्यालु त्यो प्लेस भनेको त्यो ठाउँ भयो यानी कि कुन ठाउँमा छ त्यो त्यसपछि प्लेस भ्यालु यसको भ्यालु के छ त कति भयो त्यो भ्यालु त्यसैले यहाँ प्लेस भ्यालु प्लेस भनेको के बुझ्नुपर्छ त्यसैले हामीले पढ्छौं यो जस्तै फर्स्टलाई ones tens hundreds त्यस्तै यहाँ हामीले पढ्छौं ones tens hundreds thousands यानी कि 7 is a place of thousands यहाँ हामीले के लेख्छौं thousands 1 10 100 thousands त्यसैले 7 is a place of thousands अनि त्यसपछि प्लेस भ्यालु यसको भ्यालु के छ त यसमा हामीले यसरी गर्छौं भने 1 10 100 thousands 7000 यानी कि 7 पछि कतिवटा नम्बर छ 3 वटा 1 2 3 त्यसैले 7000 यहाँ प्लेस भ्यालु भएले कति त 7000 प्लेस एन्ड प्लेस भ्यालु को कुरा हामीले पनि चर्चा गरिसक्यौं अब चाहिँ ग्रेटेस्ट नम्बर एन्ड स्मलेस्ट नम्बर्स हैन दुईवटा कुरा ग्रेटेस्ट नम्बर एन्ड स्मलेस्ट नम्बर greatest number
number and smallest number. हो greatest number smallest number. greatest number भनेको सबभन्दा ठुलो नम्बर अनि smallest भनेको सबभन्दा सानो नम्बर। यसमा हामीले यसरी लेख्न सक्छौं greatest number of one digit. Greatest number of one digit is greatest number of one digit is 1 and 9 यानी कि एक अंकको सबभन्दा ठुलो संख्या 9 नै हुन्छ किनभने एक अंक मात्र हुन्छ एक अंकको सबभन्दा ठुलो नम्बर भनेको 9 त्यो भन्दा ठुलो नम्बर छैन यदि त्यो लेख्छौं भने दुई डिजिटको बनिहाल्छ त्यही भएर सबभन्दा ठुलो नम्बरमा one digit कति त 9 त्यस्तै greatest number of two digits is 99 दुई अंकले बनेको सबभन्दा ठुलो संख्या हो 99 त्यसै greatest number of three digit 3 वटा 9 जो भन्दा ठुलो संख्या हुँदैन तीन अंकको त्यस्तै गरेर फेरि greatest number of four digit 4 वटा 9 त्यस्तै अर्को 5 digit 5 वटा 9 इसके फिर greatest number of 6 digit 6 वटा 9 फिर greatest number of 7 digit is 7 वटा 9 greatest number of 8 digit is 8 वटा 9 4 5 6 8 त्यस्तै अब लास्ट चाहिँ एउटा greatest number of 9 digit is 9 वटा 9 9 अनि अब पालो smallest number of digits smallest number of smallest number of smallest number of one digit is 1 smallest number of one digit यानी कि एक अंकको सबभन्दा सानो संख्या 1 नै हुन्छ त्यसैले अर्को smallest number of two digit is 10 यानी कि दुई अंकको सबभन्दा सानो संख्या 10 नै हुन्छ त्यसै थर्डमा छ smallest number of three digit is 100 तीन अंकले बनेको सबभन्दा सानो संख्या 100 हुन्छ त्यसै 4 smallest number of four digit is thousands चार अंकले बनेको सबभन्दा सानो संख्या 1000 हुन्छ त्यसै 5 नम्बरमा
smallest number of 5 digit is 1 पछि 4 वटा 0 त्यस्तै 6 number smallest number of 6 digit is 6 digit को number 1 पछि 5 वटा 0 त्यस्तै 7 number smallest number of 7 digit is 1 2 3 4 5 6 6 वटा 0 त्यस्तै गरेर 8 smallest number of 8 digit is 1 2 3 4 5 6 7 7 वटा 0 त्यस्तै गरेर फेरि नम्बर 9 the smallest number of 9 digit is 1 2 3 4 5 6 7 8 8 वटा 0 यानी कि यसरी हामीले बुझ्न सक्छौं ग्रेटेस्ट नम्बर अफ 1 digit को सबभन्दा एक अंकको सबभन्दा ठूलो संख्या 9 हुन्छ त्यसै ग्रेटेस्ट नम्बर अफ 2 digit भनेको 90 कि 0 वटा 9 त्यसै गरेर 3 digit को यति 4 digit को यति यसरी नै गर्दाखेरि अब एसएमएसमा पनि स्मलेस्ट नम्बरमा स्मलेस्ट नम्बर अफ 1 digit र 1 स्मलेस्ट नम्बर अफ 2 digit दुई अंकको सबभन्दा सानो संख्या 10 त्यसै गरेर तीन अंकको सबभन्दा सानो संख्या 100 यसरी नै गर्दै गर्दै हामीले त्यसमा पुग्छौं अब हामीले यसलाई पनि सिके वर्डलाई नम्बरमा कसरी लेख्ने र नम्बरलाई वर्डमा कसरी लेख्ने Questions are write the number name. Write the number names. The number names. यानी कि number name में कसरी लेख्ने? Number को लागि 5 4 3 2 6 कुनै नम्बर छ यहाँ हामीले यसरी नै पढ्छौं पहिला हामी युज अफ कमा को प्रयोग गर्छौं नेपाली सिस्टम अनुसार 1 2 3 त्यसपछि फेरि दिउँदा अब यसलाई वर्डमा लेख्ने वर्डमा कसरी लेख्ने त 1 10 100 1000 10,000 lakh it is 5 lakh 5 lakh 43,000 43 43,200 and 63 यसरी नै हामी वर्डमा लेख्न सक्छौं कुनै पनि नम्बरमा दिएको हुन्छ त्यसलाई वर्डमा लेख्नको लागि यसरी वर्डमा लेख्नु तर वर्डमा दिएको हुन्छ नम्बरमा लेख्नको लागि यसको उल्टो गर्ने यसरी दिएको हुन्छ भने यसरी नम्बरमा लेख्नु पर्छ अब अर्को एक्जाम्पल लियौ फेरि हामी कमाएको छ तिनवटा त्यसपछि दुईवटा अब फेरि काउन्टिङ गर्नु 1 10 100 1000 10,000 लाख 10 लाख करोड यहाँ कति भयो त करोड 6 करोड 20 लाख 20 लाख 962 and 62 यसरी नै लेख्न सक्छौं हामी कुनै पनि नम्बरमा दिएको हुन्छ
अब यसलाई अब चाहिँ एक्सप्लेन गर्नको लागि एक्सप्लेन कसरी गर्ने राइट इन एक्सटेंडेड फॉर्म में कसरी लेख्ने यहाँ एग्जांपल को लागि 5 2 6 3 2 कुनै नम्बर छ यसलाई एक्सप्लेन कसरी गर्ने सबभन्दा फर्स्टमा छ 5 पछि कतिवटा नम्बर छ 1 2 3 4 4 र 0 हाल्नु 1 2 3 4 3 प्लस 2 2 छ त 2 पछि कतिवटा नम्बर छ 3 वटा 1 2 3 3 वटा नम्बर हाल्नु त्यसपछि 3 प्लस 6 6 पछि 2 वटा नम्बर छ 2 वटा 0 प्लस 3 3 पछि एउटा नम्बर छ 2 0 प्लस 2 2 पछि नम्बर छैन केही नलेख त्यस्तै गरेर हामी अर्को एक्जाम्पल लियौ यसलाई पनि एक्सपेरिमेन्ट फर्म कसरी गर्नु फर्स्टमा छ 7 लेफ्ट साइडबाट 7 अनि 7 पछि 1 2 3 4 5 6 6 वटा 0 1 2 3 4 5 6 प्लस 6 6 पछि 1 2 3 4 5 वटा 0 1 2 3 4 5 त्यसपछि के छ 3 3 पछि 1 2 3 4 वटा 0 1 2 3 4 त्यसपछि फेरि 0 प्लस 0 0 छँदै छ हामी यसको पछि के छ 3 वटा नम्बर एउटा 0 अनि जति वटा 0 छ जति वटा नम्बर 0 हुन्छ त्यही भएर 0 मात्र लेख्ने अनि त्यसपछि फेरि 3 पछि 2 वटा 0 आयो प्लस 4 पछि एउटा नम्बर 0 प्लस 6 यो भयो एक्सपेरिमेन्ट फर्म त्यसैले हामी एक्सपेरिमेन्ट फर्म गर्न सक्छौं नेक्स्ट क्वेशन राइट दिस नम्बर इन प्लेस ह्याभ टेबल अब हामीले कुनै पनि नम्बरहरुलाई टेबलमा कसरी देखाउने यसो भन्दा पहिला यसको पनि दुईवटा मेथड छ एउटा छ अकर्डिङ टु नेपाली सिस्टम अर्को छ अकर्डिङ टु इन्टरनेशनल सिस्टम द फर्स्ट अकर्डिङ टु नेपाली सिस्टम नेपाली सिस्टम अनुसार हामीले टेबल कसरी बनाउने क्वेशन कुनै छ हामीले टेबलमा 7 2 5 3 कुनै पनि नम्बर छैन यसलाई टेबलमा लेखाउनु टेबल कसरी बनाउनु six number six 1 2 3 4 5 6 हामीले राइट साइडबाट लेख्छौं ones फर्स्टमा ones tens hundreds thousands 10,000 त्यसपछि लाख अब यो नम्बरहरुलाई हामीले यो बक्समा राख्छौं राइट साइडबाट ones मा छ कति ones tens hundreds thousands 10,000 लाख सो मतलब 2 ones को प्लेसमा राख्ने 2 अनि tens को प्लेसमा 3 hundreds को प्लेसमा 6 अनि 1000 को प्लेसमा 5 अनि 10,000 को प्लेसमा 2 अनि 7 चाहिँ लाख को प्लेसमा राख्ने 7 अब यसले हामी टेबलमा हेराएपछि अब वास्तवमा त्यसरी पढ्छौं 2 is one place 2 is a place of 1 त्यसै 3 is a place of tens 6 is a place of 100 5 is a place of thousands 2 is a place of 10,000s and 7 is a place of lakh it's like word ma pani lekha sakiन्छ in words words ma लेख्दाखेरि lakh को place ma छ 7 हामी लेख्छौं यहाँ
7 lakh 7 lakh 10,000 or thousands दुबैको थाउजन्ड त्यही उनीहरूले दुबैलाई मिलाएर 25,000 कति त 25,000 25,000 and 600 place of 6 the 600 and 32 and 32 यसरी हामीले वर्डमा पनि लेख्न सक्छौं टेबलबाट त्यसपछि अर्को छ according to international system international system अनुसार हामीले टेबल बनाउँछौं भने unit thousand अनि million billion यसरी गरेर हुन्छ यसमा कुनै नम्बर निकाल्नु एउटा एक्जाम्पलको लागि यसमा पनि यसरी गरेर यो सबै भइहाल्यो units यो thousands यो millions युनिटमा पनि हुन्छ 3 category of units 1 2 3 यसमा यो भयो ones tens hundreds यस्तै यसमा पनि एउटा क्याटेगोरीमा यस्ता कुराको ones tens hundreds त्यस्तै गरेर यसलाई पनि एउटा क्याटेगोरीमा राख्नु ones tens hundreds अब यो नम्बरलाई हामीले यताबाट इन्टरनेशनल सिस्टम चाहिँ के भन्छ फर्स्टमा छ 4 6 3 6 2 7 2 6 अरु नम्बर छैन भने यो नम्बर बनिन्छ तर यहाँ हामीले खाली छोड्दा केही फरक पर्दैन अब यसलाई हामी वर्डमा कसरी लेख्ने त मिलियन बिलियन अरु नम्बरहरु हुन्छ भने सब एउटा बक्स बनाएर हामीले बिलियनमा पनि लेख्न सक्छौं तर यहाँ चाहिँ हामीले पर्छ के युनिट्सको क्याटेगोरीमा पर्छ त्यो 3 वटा नम्बर त्यस्तै गरेर 1000 को क्याटेगोरीमा 3 वटा नम्बर त्यस्तै मिलियनमा पनि 3 वटा नम्बर अनि बिलियन हुन्छ भने बिलियनमा पनि 3 वटा नम्बर हुन्छ अब यसलाई हामी वर्डमा कसरी लेख्ने त अब वर्डमा लेखौं in words वर्ड्समा लेख्दाखेरि हामीले लेफ्ट साइडबाट लेख्छौं यसमा कुनै नम्बर छैन भने 0 होला तर 0 लाई कुनै भ्यालु हुँदैन त्यही भएर 6 र 2 लाई जोड्नुपर्छ हुन्छ त 62 million that is million 62 million अब यो कोठामा यो 62 मिलियन हामीले लेखिसक्यौं त्यसपछि यो कोठामा 110 यहाँबाट हामीले 110 तो 726 thousands 62 million 7,000 726,000 यानी कि यहाँबाट 726,000 1000 को घरमा सबै थौजन्ड्स त्यसपछि फेरि यहाँ and
and नदिएर पनि यसले 3 ल्या गर्यो 1 364 युनिट्स युनिट्स हामी यसका त्यस्तै राख्नु यहाँ कति छ 64 यसरी हामीले यो इन्टरनेसनल सिस्टमको वर्डमा लेख्न सक्छौँ हैन अब के होमवर्कहरु छ हामीले होमवर्क दिन गएको छौँ homework write in words यसको लागि words 8 6 3 D यसरी नै वर्डमा लेख्ने सबैलाई त्यसपछि फेरि question number 2 write in expanded form writing expanded form मा गर्ने मैले गरेको त्यस्तै question number 3 yes write the yes and yes value write the yes and yes value write this value underline digit underline digit first master this one B number C D अब हामीले यति कुरा सिकेपछि केही गृह कार्य चाहिँ छ घरमा गर्नको लागि हामीले दिइरहेछौँ जुन होमवर्क फर्स्टमा छ राइट इन वर्ड्स कुनै पनि नम्बरलाई वर्ड नम्बरसँग लेख्ने मैले सिकाएको छु यो सबैलाई लेखेर देखाउनु पर्छ टिचरले त्यस्तै गरेर फेरि अर्को छ राइट इन एक्सपेन्डेड फर्म कसरी गर्नु
यो हामीले 5 वटा दिएछौँ, 5 वटा बनाएर राख्नुपर्छ। त्यस्तै राइट द प्लेस एन्ड प्लेस भ्यालु अन्डरलाइन छ, जुनमा अन्डरलाइन गरेको छ त्यसको प्लेस र प्लेस भ्यालु के छ त्यो देखाउनुपर्छ। यसमा पनि छ A B C D एन्ड E 5 वटा क्वेशन।